हेलो गाइस, सबैजना नमस्ते। मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई सबैजनालाई। आज चाहिँ म बारीमा कोदो टिप्न आइरहेको छु। बारीमा कोदो चाहिँ पाकेर चाहिँ यस्तो भइसकेको छ रहेछ। आज चाहिँ टिप्ने छु म। यहाँनिर टिन लिएर आएको छु टिपेर हाल्नुलाई। खुर्मी चाहिँ यस्तो हुन्छ कोदो टिप्ने। र यहाँनिर चाहिँ कोदो चाहिँ कुखुराले सक्नु हालेको रहेछ है। र यहाँनिर चाहिँ टिप्ने छु अब कोदो। र हामी यहाँ कोदो टिप्न सुरु गरिसकेको छौँ। र यहाँनिर चाहिँ हामीले कोदो पनि टिपिसक्नु खालेको छौँ। अब चाहिँ फाइनली भइसकेको छ कोदो टिप्नलाई। कोदो त हेरौँ त्यही कुखुराले खाएन रहेछ। कुखुराले यति बेसी खाएछ आमा। कोदोको रोटी चाहिँ एकदमै राम्रो हुन्छ, ढेँडो पनि राम्रो हुन्छ। कोदोको ढुङ्ग्रो झन् एकदम बेस्ट। र यहाँ चाहिँ फाइनली भइसकेको छ कोदो टिपेर चाहिँ। र अब चाहिँ गएर खाना पकाउने छु। र अब चाहिँ कोदो पनि टिपिसकेको छु। अब चाहिँ खाना पकाउने छु। गएर तातो तातो खाना र अल्छीलाई चाहिँ यति नै। र कोदो पनि टिपटाप पारिसकेको छु। र यहाँ छ यति, त्यहाँनिर त छ त्यति। र अब चाहिँ खाना पकाउनु जानेछु म। र अब चाहिँ घरमा भेटौँ। खाना चाहिँ पकाउनलाई सुरु गरिसकेको छु। यहाँनिर प्याज खोर्सानी अदुवा कुचिएर टमाटर काटेर रेडी छ। यो चाहिँ डुकुको लागि, यो प्याज अदुवा खोर्सानी यो टमाटर डुकुमा हालेर पकाउने छु। र यहाँनिर चाहिँ
तेल पनि हालिसकेको छु। अब चाहिँ म डुकुलाई पेर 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 भुटेर पकाउने छु। तातो तातो चाहिँ दामी हुन्छ, तातो तातो चाहिँ एकदमै मिठो हुन्छ। अनि आलुको रस बनाएको छु यो चाहिँ, यहाँनिर चाहिँ र यहाँनिर चाहिँ तेल पनि फरिसकेको छ। यहाँ चाहिँ हामीले पाँच फोरन हर्दी अनि खोर्सानी प्याज चाहिँ हालिसकेको छु। प्याज खोर्सानी अनि पाँच फोरन मेटमा गरेर मिलेर यहाँनिर डुकु पकाउने छु। डुकुमा चाहिँ आलु आलु हालेर खानु पनि राम्रो हुन्छ। म त्यही तर आफै आलु नहालिकन डुकु मात्रै पकाउने छु त्यहीँ। र यहाँनिर चाहिँ फरि फरिसकेको छ, यहाँ चाहिँ हाल्ने छु डुकु। यहाँनिर चाहिँ डुकु पनि हालिसकेको छु, यसलाई मजाले चलाउनु पर्ने छ। अहिलेको रास डुकु एकदम मिठो छ। यहाँनिर यतिको भइसकेको छ साग चाहिँ। यहाँ चाहिँ हाल्दैछु म टमाटर र अदुवा। पहिला चाहिँ मजाले टमाटर पाक्नु दिनुपर्ने छ। यो चाहिँ फाइनली पाक पनि सकेको छ साग। साग हरे बुझ्नु र म चाहिँ जस्ट गर्ने छु। र यहाँनिर चाहिँ खानाको छु भइसकेको छ। यहाँनिर चाहिँ डुकु र यहाँनिर चाहिँ अचार यो फ्राई अन्डा आलुको रस बनाइदिएको छु। लाइक भयो दामी हुन् लाइकको र आजको खाना चाहिँ एकदमै मिठो भयो। टेस्टी सब्जी खाइ पनि सक्यौँ।